प्रवीणा जीले विवाह गर्दाखेरि चाहिँ यत्रो भाइरल किन भयो भने उहाँलाई कमेन्टहरू पनि कतिपय अवस्थामा आयो मर्ने बेलामा हरियो काँक्रो के ब्ला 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 रवीणा देशराजले विवाह गर्नुभयो हाम्रो प्रियङ्का कार्कीको सासुले विवाह गर्नुभयो होइन र त्यो बेलामा चाहिँ मिश्रित खालका प्रतिक्रियाहरू आएका थिए कि तपाईँले आफूले पनि आफूलाई महिला भनेर सोच्नु हुँदैन तपाईँ मान्छे हो र तपाईँ के गर्न चाहनुहुन्छ त्यो भनेर काम गर्यो भने आई थिङ्क सहज हुन्छ होला महापुरुषमा बुवाको विवाह गराइदिँदाखेरि एकजनाले पनि त्यसलाई नराम्रो भनेन सहर्ष रूपमा स्वीकार्यो खालि अभिभावकको मात्रै सन्तानप्रति दायित्व हुँदैन अभिभावकको खुसीको लागि सन्तानले पनि महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ म त रियल हिरो उहाँहरूलाई भन्छु कि जसले चाहिँ जीवनमा सङ्घर्ष गर्नुभएको छ दुःख गर्नुभएको छ हामी खालि काठमाडौँको खाल्डोमा बसेर यो एउटा सिनारियो देखेका हुन्छौँ नमस्ते इन्टर नेपाल हेर्दै हुनुहुन्छ तपाईँको साथमा छु निशा र इन्टर नेपालमा आज हामीसँग विशेष गेस्ट हुनुहुन्छ यदि चलचित्र क्षेत्रको कुरा गर्ने हो भने चाहिँ विशेष गरी चाहिँ रोमान्स जनरालाई या फेरि कमेडी जनरालाई चाहिँ बढी रुचाएको अवस्थाहरू धेरै छ तर कुनै एउटा सामाजिक विषयवस्तुलाई या फेरि घटनालाई उतारेर चाहिँ चलचित्रहरू बन्दाखेरि पनि दर्शकहरूले एकदमै कमै रुचाइरहेको अवस्थामा पनि अझ विशेष गरी महिलामा केन्द्रित भएर जुन चलचित्रहरू बन्छ त्यो अझ नेपालमा चाहिँ अलिक कमै भन्ने सन्दर्भहरू जस्तो हामीले धेरै देखेका पनि छौँ अब महिलाको कुरा गर्दाखेरि एउटा विवाह गरेको महिलाले पछि डिभोर्स होस् या फिर पछि उनी विधवा भइसके पछाडि समाजले त्यो महिलाको दोस्रो विवाहलाई एकदमै कमै रुचाइएको या फिर अर्को विवाहको लागि अलिकति हुन्छ नि आफू पनि अगेन्स्टमा रहेको हामीले त्यस्तो थुप्रै उदाहरणहरू देखेका नदेखेका पनि होइनौँ किन हामी नेपाली समाजमा बस्छौँ र अझै पनि महिलाले दोस्रो विवाह गर्नुहुन्न भन्ने पक्षमा धेरै व्यक्तित्वहरू हुनुहुन्छ तर अहिले नेपाली बजारमा चाहिँ एउटा त्यस्तो चलचित्र आउँदैछ जसले चाहिँ नेपाली महिलाहरूले चाहिँ विशेष गरी आफ्नो खुसीको लागि हो भने चाहिँ अर्को विवाह गर्दा पनि हुन्छ है या फिर आफ्नो खुसीको लागि अर्को विवाहको पाटो पनि रोज्न सकिन्छ है भन्ने खालको एउटा सन्देश लिएर आउँदैछ र यो सन्देशका साथमा चाहिँ फेरि एउटा छोरीले यो सन्देश दिइरहनु भएको छ आफ्नो आमाको खुसीको लागि एउटा छोरीले चालेको कदम आफ्नो छोरीले चालेको पाइलाको लागि चाहिँ यो कुरा विशेष गरी आइरहेको छ र तपाईँहरूले टिकटक्सहरूमा पनि धेरै भिडियोजहरू हेरिसक्नु भएको छ होला स्पेसियललाई लिएर म कुन फिल्मको कुरा गर्दैछु भनेर तपाईँले थाहा पनि पाइसक्नु भएको छ होला असार 29 गते देशभर प्रदर्शनमा आउनु लागेको चलचित्र बगानको छोरी जुन हुनुहुन्छ हामीसँग प्रमिला कार्कीजी हुनुहुन्छ सर्वप्रथम उहाँलाई इन्टर नेपालमा स्वागत गर्नु फर्स्ट अफ अल तपाईँलाई इन्टर नेपालमा स्वागत छ थ्याङ्क यू नमस्ते यस्तै अब हामी हुन त ट्रेलरहरूबाट धेरै कुराहरू बुझिसकेका छौँ होइन तर तपाईँ पनि आफै विशेष गरी एउटा महिला होइन अन्त पात्रमा खेलिरहँदाखेरि एउटा पात्रले जुन चरित्र निर्वाह गरेको हुन्छ होइन त्यो चरित्र र मान्छेमा एउटा डिफरेन्स त धेरै हुन्छ होइन त्यो एउटा महिला भएको हिसाबले तपाईँ के लाग्छ दोस्रो विवाह गर्ने एउटा एकल महिलाले दोस्रो विवाह गर्नुलाई तपाईँ चाहिँ हुन्छ नि कतिको इन्करेज गर्नुहुन्छ म आफै पनि स्वाभाविक मेरो व्यवहारको कुरा गर्दाखेरि पनि म अलिकति यो जति पनि रूढिवादी परम्पराहरू छ त्योभन्दा त्यसमा चाहिँ म जहिले पनि आवाज उठाउँदै आएकी हुँ कुनै पनि व्यक्तिले चाहिँ यो समाजमा महिला पुरुष सर भएर अथवा महिला महिला भएर भन्दा पनि कोही पनि व्यक्ति मान्छे भएर बाँच्न पाउनुपर्छ र मान्छे भएर उसले जे चाहन्छ त्यही गर्न पाउनुपर्छ भन्ने खालको विचार राख्ने मान्छे नै हुँ र स्वाभाविक रूपमा म व्यवहारमा पनि त्यस्तै खालको एकदम क्रान्तिकारी खालको विद्रोही स्वभावको केटी हुँ मलाई कुनै पनि कुरा मन परेन भने अहिलेको अहिले तपाईँको आँखामा हेरेर भन्न सक्छु कि यो गलत भइराखेको छ भनेर सो यो त स्वाभाविकमा जसले जे गर्न चाहन्छ त्यो उसको व्यक्तिगत राइट्सभित्र पर्ने कुरा हो यसमा कुनै बहस गर्नै जरुरी छैन भन्ने लाग्छ मलाई चाहिँ मैले जस्तै इन्ट्रोमा चाहिँ मैले तपाईँहरूलाई चलचित्रको बारेमा भने तर उहाँको परिचय अझ दिनुपर्दाखेरि उहाँले हुन्छ नि थिएटरमा काम गरिसक्नु भएको व्यक्ति हुनुहुन्छ उहाँ होइन अझ तपाईँले प्राइम टेलिभिजन हेर्नुहुन्थ्यो भने चियाको भन्ने सो आफै पनि एज अ भिजी उहाँले काम गर्नुभएको होइन म्युजिक भिडियोहरूमा पनि काम गरिसक्नु भएको छ तर यहाँ काम गरिरहँदा एउटा महिला भएको हिसाबले चाहिँ हुन्छ नि कतिको सहज हुँदो रहेछ कामहरू गर्नको लागि म चाहिँ आफैले पनि जस्तो म महिला हुँ भनेर नै सोच्दिनँ र कसैले मलाई फिल गराउँछ भने उहाँले फिल गराए पनि कसैले तपाईँलाई केही चिज दिन्छ भने तपाईँ लिने कि नलिने भन्ने त्यो सो त आफूमा डिपेन्ड हुने कुरा हो म खासै त्यस्तो याद गर्दिनँ तर कहिलेकाहीँ समाजमा यस्ता सोच भएका मानिसहरू छन् कि तिनीहरूले बारम्बार हामीलाई महसुस गराउँछन् तिमी महिला हौ तिम्रो एउटा लेभलको क्राइट एरिया छ भनेर मिडियामा पनि त्यो कहिलेकाहीँ फिल गराउने प्रयास गरे पनि मैले आफूले चाहिँ त्यो चिज लिने कि नलिने भन्ने कुरामा चाहिँ म त्यो राइट्स चाहिँ अरूलाई दिँदिनँ के म के लिन्छु के लिँदिनँ भन्ने कुरा त्यसैले अरूले जसरी आए पनि मैले खासै वास्ता गरिनँ तर तपाईँले आफूले पनि आफूलाई महिला भनेर सोच्नु हुँदैन तपाईँ मान्छे हो र तपाईँ के गर्न चाहनुहुन्छ त्यो भनेर काम गर्यो भने आई थिङ्क सहज हुन्छ होला पक्कै पनि इट डजन्ट म्याटर इफ यु आर म्यान अर वुमन फर्स्ट अफ अल यु ह्याभ टु बी अ ह्युमन भन्ने कुरा भेरी ट्रु ट्रु
जस्तै हुन्छ नि तर सकभर अब हुन्छ नि हामीहरू भनेको त एउटा बोल्न सक्ने एउटा आवाज भएर आएका महिलाहरू हुन्छ होइन तर पनि कतिवटा महिलाहरू त अझै पनि त्यो हुन्छ नि पीडामा बसिरहनु परेको अवस्था छ होइन कतिजनाले आफ्नो आवाज निकाल्न खोज्दै पनि त्यो आवाजहरू कतिको दबिएको हुन्छ होइन सायद भोलिको दिनमा पनि यो चलचित्र आइसके पछाडि होइन जस्तै किनभने योभन्दा अगाडि जब महापुरुष आयो होइन महापुरुषको बेलामा आफ्नो सन्तानले हुन्छ नि बुवाको विवाहको लागि जुन उठाएको कदमको लागि सबैजनाले एकदम वाहवाही बटुल्नु बटुलेको चलचित्र थियो एक विशेष गरी होइन किनभने त्यो पुरुषको पाटाबाट थियो नि त अब महिलाको पाटाबाट जस्तै एकल महिलाले बिहे गर्नुपर्छ भन्ने एउटा सन्दर्भ उठिसके पछाडि भोलिको दिनमा चलचित्रलाई चाहिँ हुन्छ नि ब्याकफायर हुने या फिर हुन्छ नि एलिगेसन्स आउने भन्ने कुराहरू प्रश्नहरू चाहिँ दिमागमा आएको छ कि छैन त्यस्तो खालको छैन यदि कसैले त्यस्तो सोच्नु भएको छ भने पनि त्यो चाहिँ तपाईँको आफ्नो व्यक्तिगत सोचाइ चाहिँ समाजमा प्रस्तुत गर्नु हुँदैन भन्ने लाग्छ यदि त्यसले असर गर्छ भने होइन तपाईँले आफैले मेन्सन गर्नुभयो महापुरुषमा बुवाको विवाह गराइदिँदाखेरि एकजनाले पनि त्यसलाई नराम्रो भनेन सहर्ष रूपमा स्वीकार्यो र त्यही चिज यदि अस्ति भर्खर हाम्रो रविना देशराजले विवाह गर्नुभयो हाम्रो प्रियङ्का कार्कीको सासूले विवाह गर्नुभयो होइन र त्यो बेलामा चाहिँ मिश्रित खालका प्रतिक्रियाहरू आएका थिए कि जस्तो कुनै एउटा केटाले विवाह गर्यो एकल पुरुषले विवाह गर्यो भने त्यसलाई स्वतस्फूर्त रूपमा लिन्छ यो नर्मल कुरा हो भाइरल पनि हुँदैन है त्यस भेरी ट्रु ब्युटिफुल है त्यो कुरा भाइरल नै हुँदैन थियो तर रविनाजीले विवाह गर्दाखेरि चाहिँ यत्रो भाइरल किन भयो भने उहाँलाई कमेन्टहरू पनि कतिपय अवस्थामा आयो मर्ने बेलामा हरियो काँक्रो के ब्ला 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 भनेर थियो होइन भनेपछि त्यो नियतको कुरा हो तपाईँले कसलाई कसरी हेर्नुहुन्छ भनेर त्यो सबै पुरुष प्रधान समाज आज पनि हाम्रो समाजमा हाबी छ भन्ने एउटा ज्वलन्त उदाहरण हो त्यसका बारेमा खासमा यो बहसै गर्न नपर्ने एउटा विषय हो कि मान्छेले आफ्नो तरिकाले जीवन जिइराखेको छ भनेर म त यस्तो खुसी भएँ उहाँको सन्तानहरू यति खुसी हुनुभएको थियो त्यो देखेर हामी आफैले पनि कति सेलिब्रेट गर्यो वाओ यस्तो भएछ समाज भनेर त्यसैले यदि कसैले त्यस्तो सोच्नुहुन्छ भने हामी त्यसको पछाडि चाहिँ लाग्दैनौँ त्यो त नितान्त तपाईँको प्रब्लम हो भन्ने लाग्छ त्यसैले त्यो हिसाबले चाहिँ केही त्यस्ता खालका प्रतिक्रिया आउँछन् कि भनेर हामी अहिले चाहिँ त्यसरी सोचेका छैनौँ हामीले केही चिज भन्न खोजिराखेका छौँ जुन चाहिँ भन्नै पर्ने एउटा विषय हो र त्यसको लागि राइट समय अहिले हो भन्ने लाग्छ हामीलाई जस्तै एउटा सन्तानले हुन्छ नि आमा बुवाले आफ्नो सन्तानको लागि धेरै सेक्रिफाइसहरू गरिरहनु नै हुन्छ सबै परिवार आमा बुवाले सायद होइन आफ्नो सन्तानको लागि होइन तर त्यही कुरा चाहिँ सन्तानको हकमा चाहिँ लाग्नु हुँदैन भनेर भनिन्छ होइन जस्तै एउटा कहावत पनि छ नि लाइक आमा बाबुको मन छोरछोरीतिर ढुङ्गातिर भन्ने खालको हुन्छ नि होइन तर हुन्छ नि तपाईँलाई के लाग्छ एउटा हुन्छ नि सन्तानले चाहिँ आफ्नो आमाको बुवाको हुन्छ नि अब त चलचित्रले देखाउन खोजिरहेको छ तर प्रायः त्यस्तो कमै केसेस छ कि आफ्नै सन्तानले आफ्नो आमाको या फेरि बुबाको विवाह गराइदिएको एकदमै कमै केसेसहरू छ होइन किन होला जस्तो लाग्छ तपाईँलाई सन्तानले चाहिँ हुन्छ नि आफ्नो आमा बुवाको खुसीको लागि चाहिँ अर्को विवाहको लागि चाहिँ कदम नउठाउनुको कारण के जस्तो लाग्छ यस्तो रहेछ कि जस्तो यो परिवर्तन क्रान्ति विद्रोही भन्ने कुरा चाहिँ विद्रोह भन्ने कुरा चाहिँ अरूको घरमा राम्रो देखिँदो रहेछ कि आफ्नो घरमा अथवा आफूबाट सुरुवात गर्ने भनेर त्यो आँट चाहिँ बिरलेले गर्नुहुन्छ होइन तर पछिल्लो समयमा एक दुईवटा उदाहरणहरू आए तर त्यो चाहिँ हाम्रो समाजमा चाहिँ मैले किन गर्ने अरूले बाटो गर्नु पर्यो अथवा अरूको काम हो नि त्यो म त गर्दिनँ भनेर हामी डराउँछौँ कतिपय अवस्थामा अथवा त्यसरी गर्ने आँट नै गर्दैनौँ सो त्यो कारणले गर्दाखेरि पनि मैले हरेक पटक भन्छु परिवर्तन भनेको तपाईँले अहिलेको अहिले तपाईँबाट सुरुवात गर्नुपर्छ र समाज परिवर्तन हुन्छ कि हामी खालि अरूलाई गाली गर्छौँ नि यो गरेन त्यो गरेन परिवर्तन आफैबाट सुरुवात गरौँ न सो त्यो चिज त्यस पछाडि समाज आफै परिवर्तन हुन्छ भन्ने लाग्छ होइन त्यसैले त्यो सबै कुरालाई चाहिँ मैले चाहिँ के भन्छु भने हामीले आफ्नो तर्फबाट के भूमिका खेल्छौँ भन्ने कुराले चाहिँ समाजमा ठुलो अर्थ राख्छ त्यसैले यो केसेसहरू चाहिँ जस्तो बच्चाले आफ्नो अभिभावकको लागि नसोच्नु भनेको चाहिँ त्यो एउटा स्कुलिङको कुरा पनि हो समाजमा कस्तो परिवारमा हुर्किराखेका छौँ कस्तो समाजमा हुर्किराखेका छौँ भन्ने कुरा चाहिँ त्यो चाहिँ सबै कुराले चाहिँ ठुलो अर्थ राख्छ त्यसैले म के भन्छु भने खालि अभिभावकको मात्रै सन्तानप्रति दायित्व हुँदैन अभिभावकको खुसीको लागि सन्तानले पनि महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ मात्रै परिवार एउटा परिवार चाहिँ सुन्दर परिवार हुन्छ होइन त्यसैले यो चलचित्रमा चाहिँ हामीले एउटा सुन्दर परिवार चाहिँ कस्तो हुन्छ र परिवारका हरेक सदस्यको कस्तो कस्तो भूमिका हुन्छ भनेर पनि चलचित्रमा भन्ने प्रयास गरेका छौँ जस्तै हुन त चलचित्र बनाइसके पछाडि अलिकति हुन्छ नि महिलाले अलिकति स्ट्रङ पाटाबाट त देखाइन्छ नि तर चलचित्र बगेर पनि हुन्छ नि एउटा महिलाले हुन्छ तपाईँले आफूले देखेकाहरू हुन्छ नि जस्तै महिलाले चाहिँ हुन्छ नि एक्लै पनि के गरेको या फेरि कुन कुन महिलाहरूको त्यस्तो उदाहरणहरू के तपाईँको मस्तिष्कमा आएको छ
धेरै जना हुनुहुन्छ जो एकल आमा भएर आफ्नो सन्तानको लागि महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ. अब सन्तानको तर्फबाट चाहिँ मैले त्यति धेरै एकदमै उदाहरण दिनुपर्ने जस्तो अघि हामीले उहाँको मेन्सन गर्यौँ त्यस्तो त्यो बाहेक एक दुईजना हुनुहुन्छ होला त्यस्तो छैन. तर अभिभावकहरू त धेरै हाम्रो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी उहाँ पनि सिङ्गल आमा हो नि त होइन. तर उहाँले कस्तो राम्रो गर्नुभयो जीवनमा होइन. त्यस्तै धेरै हामीले अस्ति छजना सिङ्गल आमाहरूलाई चाहिँ एकल आमाहरूलाई सम्मान गऱ्यौँ होइन. जस्तो अहिलेको उपसभामुख हुनुहुन्छ इन्दिरा राणा मगर होइन, उहाँहरूलाई लगायत अन्य धेरैलाई हामीले गऱ्यौँ. इनफ्याक्ट हाम्रो फिल्मको महत्त्वपूर्ण कलाकार हुनुहुन्छ करिश्मा दिजु, उहाँको आमा पनि सिङ्गल आमा हुनुहुन्छ होइन. उहाँले करिश्मा मानन्द जस्तो छोरी नेपाली फिल्म इन्डस्ट्रीलाई दिनुभयो. भनेपछि यस्ता धेरै उदाहरण यी त हामीले खालि देखेका उदाहरणहरू हुन्, तर दूर दराजमा आज पनि यस्तो स्ट्रङ महिलाहरू हुनुहुन्छ जसले कोहीसँग केही आशा राख्नुहुन्न. म त रियल हिरो उहाँहरूलाई भन्छु कि जसले चाहिँ जीवनमा सङ्घर्ष गर्नुभएको छ, दुःख गर्नुभएको छ. हामी खालि काठमाडौँको खाल्डोमा बसेर यो एउटा सिनारियो देखेका हुन्छौँ, तर सुदूरपश्चिममा जाउँ अथवा पूर्वको कुनै एउटा विकट ठाउँमा जाउँ आज पनि महिलाहरूको अवस्था कस्तो छ त. तर उहाँहरूले कहिले पनि हिम्मत हार्नुहुन्न कि उहाँहरूलाई यस्तो स्ट्रङ महिलाहरू देखिन्छ होइन. सो त्यसैले पनि उहाँहरूबाट पनि हामी इन्सपायर हुन सक्छौँ. धेरै कुराहरू छ जुन चाहिँ चलचित्र आइसके पछाडि पनि अझै त्यो कुराहरू रिलेट गर्नुहुन्छ होला. जस्तै तपाईँले भर्खरै भन्नुभयो होइन, र सायद प्रेस मिटमा पनि हाम्रो ट्रेलर लन्चको प्रोग्राममा पनि त्यहाँ चाहिँ एउटा प्रश्न राखिएको थियो जस्तो लाग्छ मलाई. म अलिकति पर थिएँ, म अलिक ध्यान दिएको थिइनँ, तर जहाँसम्म लाग्छ मलाई यो प्रश्न आएको थियो जस्तो लागेको छ होइन. के प्रश्न उठेको थियो भने त्यहाँ होइन, जस्तै चलचित्रमा हुन्छ नि आमाको विवाहको कुराको लागि उठान भएको छ भन्नुभएको छ होइन, तर एकल महिलाले कुनै एउटा पुरुषको सहारा बगेर पनि जीवन जिउन सक्छ भन्ने खालको सन्देश किन नआएको भन्ने खालको कुरा आएको थियो जस्तो लागेको थिएन. तर यो प्रश्न चाहिँ मलाई पनि गर्ने इच्छा चाहिँ थियो होइन. जस्तै चलचित्र बनाइसके पछाडि हुन्छ नि, हुन त हो अलिकति हुन्छ नि रोमान्टिक मुभीमा हामी बढी फोकस छौँ होइन, सायद कता न कता एउटा पुरुष प्रधान देश भएको भएर कता न कता महिलालाई पुरुष चाहिन्छ है भन्ने खालको एउटा त्यो खालको पनि हुनसक्छ होइन. तर महिला एक्लै पनि त बाँचेर आफ्नो हुन्छ नि जीविका चलाएर हुन्छ नि जीवन गुजारा गर्न पनि त सक्छन् होला. तपाईँलाई चाहिँ के लाग्छ? ट्रु, भेरी ट्रु होइन. हाम्रो चलचित्रमा चाहिँ जस्तो खालि महिलाको विवाह मात्रै गराउन खोजिएको छैन कि, जस्तो एउटा ट्रेलरमा सबै कुरा देखाउन सकिँदैन. एउटा महिलालाई सशक्त कसरी बनाउन सकिन्छ, महिलाप्रति अन्याय यो समाजले के कारणले गर्छ, अधिकांश हिंसा अथवा महिला प्रति हुने दमन चाहिँ अशिक्षाको कारणले हुन्छ नि होइन. 90% त अशिक्षाकै कारणले हुने हो होइन. सो त्यसैले हामीले एउटा महिलालाई सशक्त बनाउनको लागि कस्तो खालको सिनारीहरू क्रिएट गर्न सकिन्छ भन्ने कुरा चाहिँ चलचित्रमा एउटा अब्बल तरिकाले देखाइएको अर्को कुरा पनि हो, जुन चाहिँ ट्रेलरमा हामीले सरोज दाईले पनि मेन्सन गर्नुभएको हाइट गरेको छ, 20 मिनटको एउटा छ जुन चाहिँ हामीले हाइट गरेका छौँ भनेर. र यो विवाहको कुरा जस्तो यदि तपाईँले चाहनुहुन्छ भने त्यो महत्त्वपूर्ण विषय हो. तपाईँ अर्को विवाह गरेर नयाँ तरिकाले सुरुवात गर्नुहुन्छ भने त्यो महत्त्वपूर्ण कुरा हो, त्यो उहाँको व्यक्तिगत राइट्सभित्र पर्ने कुरा हो. यदि तपाईँ चाहनुहुन्न भने फेरि कसैले आएर तपाईँलाई तिमीले विवाह नै गर्नुपर्छ भनेर भन्छ भने चाहिँ फेरि त्यो गलत कुरा हो होइन. त्यसैले व्यक्ति के चाहन्छ भन्ने कुरा चाहिँ हामीले त्यो उसको इच्छाको कुरा के हो भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ भन्ने लाग्छ. अन्तिम डेस्टिनेसन विवाह नै होइन, तर यदि कसैले चाहन्छ भने कसैको लागि हुन पनि सक्छ नि त. सो त्यसरी पनि सोच्न सकिन्छ. अब जस्तै आफू पनि एउटा भिजी हुनुहुन्छ होइन, इन्टरभ्युजहरू लिनुहुन्छ होइन, इन्टरभ्यूहरू लिने क्रममा कतिजना कलाकारहरू तपाईँ पनि भेटघाट गर्नुभयो होला होइन. त्यही कलाकारहरू माझमा अरू कलाकारहरू हुन्छ नि, अब जस्तै हाम्रो सरोज खनालजी हुनुहुन्छ, करिश्मा मानन्दजी हुनुहुन्छ होइन, उहाँ भनेको पुरानो दिग्गज कलाकारहरू हुनुहुन्छ होइन, कस्तो रह्यो अनुभव काम गर्दाखेरि? निकै रमाइलो नै छ है, कुनै शब्दमा बयान गर्न नसकिने खालको एक्सपिरियन्स बटुलेको छु जीवनमा. उहाँहरू भनेको मेरो लागि विश्वविद्यालय हुनुहुन्छ. उहाँहरूसँग 5 मिनट बसेर उहाँहरूको कुरा सुने भने पनि यो क्षेत्रका धेरै कुराहरू सुन्न पाइन्छ र त्यसबाट धेरै कुराहरू सिक्न पाइन्छ भन्ने लाग्छ. मैले त पुरै चलचित्रभरि उहाँहरूसँग काम गर्ने अवसर पाएकी छु होइन. सो मैले चलचित्रको सेटमा चाहिँ जस्तो सुटिङको सेटमा चाहिँ कहिले पनि मैले उहाँहरूलाई उहाँहरू एकदम सिनियर कलाकार भनेर त्यसरी पाइनँ र मैले सोचिनँ पनि, किनभने मैले चाहिँ मेरो को एक्टरहरू हुनुहुन्छ अनि उहाँहरूसँगले खालि त्यो पात्र बाँचिराख्नु भएको छ, म त्यो पात्रलाई रियाक्ट गर्छु भन्ने नै
थियो मेरो इन्टेन्सन किनभने म मेरो स्कुलिङ पनि मैले अभिनय सिक्दाखेरि पनि त्यसरी नै सिकेको भएर खासै त्यो म त्यो बेलामा चाहिँ त्यति ध्यान दिइनँ तर जब कट भनिसके पछाडि अथवा त्यहाँबाट बाहिर निस्केपछि त उहाँहरू सेलिब्रेटी हुनुहुन्छ त्यो पनि एकदमै नाम कमाउनु भएको सो समग्रमा असाध्यै रमाइलो भयो राम्रो कुराहरू सिकेर त्यो स्कुलबाट पास आउट भएको जस्तो फिल भइराखेको छ कि राम्रो सर्टिफिकेट लिएर त्यस्तो खालको फिल भएको छ ल्याएको जस्तो फिल भएको छ त्यो हो त्यस्तो हो वा होइन तर म आफूले व्यक्तिगत रूपमा महसुस गर्ने कुरा हुन्छ नि त्यो चाहिँ त्यो खालको अब धेरै कुराहरू छ जुन चाहिँ मैले वर्षौँ पनि उहाँहरूसँग सङ्गत गरे पनि नसिक्न नसकोला तर धेरै कुराहरू मैले सिकेँ पनि हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ होइन जाँदा जाँदै चाहिँ हुन्छ हजुर जस्तै हुन त सबैले आफ्नो चलचित्रहरू अलिकति डिफ्रेन्ट छ होइन अहिले समाजमा केही ज्ञान गुणका कुराहरू विषयहरू उठाउँछ विषयवस्तु उठाउँछ सामाजिक विषयवस्तुका कुराहरूलाई हामीले उठान गरेका छौँ भनेर भनिरहँदाखेरि पनि हुन्छ नि तपाईँ आफै पनि एउटा पत्रकारको हिसाबले जस्तै बगान चलचित्रले भोलिको दिनमा गएर जब चलचित्र रिलिज हुन्छ होइन यसले केही न केही छाप छोड्छ या छोड्दैन तपाईँलाई के लाग्छ हाम्रो उद्देश्य त त्यही नै हो कि यसले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ भनेर एउटा यस्तो सेन्सिटिभ टपिक थियो जुन चाहिँ हामीले भन्नै पर्ने थियो यो चाहिँ खालि हाम्रो बगानको टिमले मात्रै भन्नुपर्ने कुरा होइन कि यो चाहिँ यो समाजको हिस्सा भएकोले तपाईँ यो देशको नागरिक भएकोले तपाईँ जस्तै सबैजनाको रेस्पोन्सिबिलिटी हो कि यस्ता खालका यो कुरीति छ महिलामाथि हुने दमनहरूका विषयमा चाहिँ जसले जहाँ जहिले जसरी बोल्दाखेरि पनि हुन्छ होइन त्यसका विरुद्धमा चाहिँ सो त्यसैले पनि यसले चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ भन्ने हाम्रो उद्देश्य नै हो अस्ति ट्रेलर रिलिजमा पनि एकजना माननीयज्यू हुनुहुन्थ्यो उहाँ एकदमै भक्कानिएर रुनुभयो उहाँलाई हामीले पनि भन्नुभयो कवि पनि हुनुहुन्छ उहाँ अनि उहाँ यति मेरो साइडमै बस्नुभएको थियो यति रुनुभयो कि हामीले एउटा यस्तो चिज उठाएछौँ जुन चाहिँ हामीले भन्नै पर्ने रहेछ भन्ने लाग्यो र एउटा कलाकारको लागि चाहिँ हामीले कुनै चिज भनिराखेका छौँ केही चिज चलचित्रबाट भनिराखेका छौँ र त्यो चिजलाई कसैले अपनत्व ग्रहण गर्छ अथवा मेरो कथा समेटिएको छ भनेर रिलेट गर्छ भने एक लेभलको सफलता जस्तो हुँदो रहेछ कि अनि मैले चाहिँ ठुलो धर्म गरेको जस्तो खालको फिल भयो कि ओहो यो चिज चाहिँ हामीले भन्नै पर्ने रहेछ भनेर सो जति पनि एकल आमाहरूले हेर्नुहुन्छ अथवा यो समाजका हरेक मान्छेहरूले हेर्नुहुन्छ हामीलाई अन्तिममा थ्याङ्क यू भन्नुहुन्छ भन्ने नै लाग्छ हामीलाई हजुर थ्याङ्क यू सो मच तपाईँको टाइम र प्रेजेन्सको लागि र लास्टमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त्यही नै हो असार 29 गते बगान फिल्म लिएर आउँदैछौँ यसमा मैले पहिलोपटक डेब्यू गर्दैछु होइन सो त्यही भएर पनि म निकै उत्साहित छु हामीले एउटा कुनै महत्त्वपूर्ण विषय भन्ने प्रयास गरेका छौँ एउटा पारिवारिक चलचित्र बनाएका छौँ यो परिवारमा तपाईँ पनि जोडिएर परिवारको सदस्यलाई अझै विशाल बनाउनुहोस् तपाईँहरू सम्पूर्णलाई म चलचित्र हेर्नको लागि आग्रह गर्छु के भनौँ अरू त होइन तपाईँलाई धेरै धेरै धन्यवाद यस्तो ब्युटिफुल कुरा गर्न पाइयो है त्यही नै हो हजुर थ्याङ्क यू सो मच र इन्टर नेपाल हेरिरहनु हुने दर्शकहरूलाई पनि अब डेट त याद गर्नुभयो होला असार 29 गते बगान चलचित्र लाग्दैछ जस्तै अब चलचित्रहरूको कथाको कुरा गर्ने हो भने तपाईँहरूले आदि उदि थापे पनि सक्नुभयो होला होइन एकल महिलाले हुन्छ नि आफ्नो आफ्नो खुसीको लागि खुसी यदि आफूले पनि खुसी पाउने अधिकार छ भनेर चाहिँ एउटा विषय उठान गरेको छ यो चलचित्रले र पक्कै पनि जस्तै हाम्रो समाजमा अझै पनि महिलालाई हुन्छ नि खुसी हुने हक कम दिइएको छ किनभने त्यो हक छिन्ने अधिकार सायद कसैको पनि छैन होला होइन यदि कसैलाई कसैको हुन्छ नि तपाईँले दोस्रो विवाह गराइदिनुपर्छ भन्ने पनि छैन तर कसैको खुसीमा चाहिँ अडचन नहुन आग्रह गर्दछु र यो चलचित्रले सायद त्यो सन्देश बोकेर आउँदैनछ असार 29 गते चलचित्र हलमा गएर चलचित्र हेर्नु होला र थ्याङ्क यू सो मच फर वाचिङ इन्टर नेपाल